प्रिय दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई सबै मण्डली परिवारलाई आजको यो शनिबारको दिनमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। यहाँहरू सबैजनालाई कुशलै अर्थात् सुरक्षित अर्थात् तपाईँहरू स्वस्थ हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। र आजको यो दिनमा विशेष गरी हामी सँगै रहेर सङ्गति गर्न नसकिने अवस्था भएको कारणले गर्दा हामी एक आपस नै अलग रही सङ्गति गर्नुपर्ने र एक अर्कामा सङ्क्रमण नफैलाओस् भनेर सरकारद्वारा जमात र भेला हुने कुरालाई रोक गरेको कारणले अनि यो कोरोना भाइरसबाट बाँच्नको लागि र बस्नको लागि आफै नै घरभित्र सुरक्षित बस्ने आह्वान गरेको कारणले आज हामी धेरैजना भेला भएर सङ्गति गर्न सक्दैनौँ। अनि त्यस कारणले गर्दा आज तपाईँहरूको बिचमा तपाईँहरूको माझमा हामी आफ्नो घर घरमै छौँ। हामी 11 बजे सङ्गति सुरु गरेका छौँ र हामी तपाईँहरूसँग यो वचनको सेवकाईद्वारा तपाईँहरूसँग जोडिन चाहेको छ। विशेष गरी परमेश्वरलाई धन्यवाद होस्। हामी जहाँ छौँ, हामी जुन ठाउँमा छौँ, पक्कै पनि परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ। अनि विशेष गरी आजको यो दिनमा तपाईँहरूसँग विशेष साप्ताहिक सङ्गतिमा विगत समयहरूमा झैँ जसरी हामी तपाईँहरूसँग प्रभुको वचनमा भएर बोल्थ्यो त्यसरी नै म तपाईँहरूसँग आज प्रभुको वचनमा रहेर बोल्न गइरहेका छौँ। अनि त्यस कारणले हामी आउनुहोस् सबैजना एकै मनको भएर एउटै हृदय भएर प्रभुसँगको आजको यो वचन अनि यो सेवाप्रति हामी सबैजना प्रार्थनासहित हामी अगाडि बढ्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछौँ र आजको दिनमा गरिने यो वचनको सेवकाईमा तपाईँको पवित्र अभिषेक हामी सबैसँग राख्नुहोस् र हामी जे सुन्छौँ सुनेका कुराहरूद्वारा तपाईँको महिमा हुन सकौँ। अनि यो भिडियो मार्फत हेरिरहने सबैलाई पनि तपाईँको आशिष र अनुग्रह राखिदिनुहोस्। धन्यवाद यी सबै कुराको निम्ति येशू तपाईँको नाउँमा, आमेन। विशेष गरी तपाईँहरूसँग आजको यो बिहान यो दिनमा बोल्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि पापमा मृत्यु र ख्रिस्टमा जीवन भन्ने विषयमा हामी बोल्न खोजिरहेका छौँ। अनि विशेष गरी हामीलाई थाहा छ परमेश्वरले सृष्टि गर्नुहुँदा, परमेश्वरले मानिसलाई बनाउनु हुँदा पापको स्वरूपमा बनाउनु भएको थिएन। अनि पापको स्वरूपमा मानिसलाई बनाउनु थिएन। अनि पाप चाहिँ परमेश्वरले बनाउनु भएको असल कुरा पछि सारिएको कुरा हो। अनि मानिसहरूमा पाप र मृत्यु ल्याउने काम चाहिँ शैतानले गरेको हो भन्ने कुरा हामी बाइबलद्वारा त्यो कुरालाई हामी पाउन सक्छौँ। आफ्नै स्वरूपमा बनाएको मानिसलाई देखेर परमेश्वर खुसी हुनुभएको कुरा, परमेश्वर अति नै खुसी व्यक्त गर्नुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यस कारणले परमेश्वरले जे कुरा बनाउनु भयो नि, अनि त्यो बनाउनु भएको कुरा चाहिँ असल कुरा बनाउनु भएको थियो। अनि जुन कुरा असल थियो अनि त्यो असल कुरा चाहिँ परमेश्वरसँग रहेको शैतानलाई चाहेनन्, शैतानलाई त्यो मन पराएनन्। अनि त्यस कारणले गर्दा शैतानले मानिसमा त्यो असल कुराहरूमा चाहिँ एउटा खराबी सारिदिने काम गर्न खोज्यो अनि गरे भन्ने कुरा हामी बाइबलले पाउँदछौँ। तर हामी योभन्दा अगाडि हेर्न खोजेको कुरा चाहिँ के हो भन्दा नि, अनि विशेष गरी परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कुरा जो चाहिँ दाग बेदाग मृत्यु त्यहाँनिर कुनै पनि कुरा थिएन, तर परमेश्वरले असल बनाउनु भएको थियो भन्ने कुरा हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि म तपाईँहरूको लागि अनि पढ्नेछु। अनि परमेश्वरले भन्नुभयो, मानिस आफ्नो स्वरूपमा, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रको माछा र आकाशका पक्षीहरू, पाल्तु पशु र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र यसलाई आफ्नो वशमा पारिँदै समुद्रका माछा र आकाशका पक्षीहरू तथा पृथ्वीमा सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीको सबै बिउ उमार्ने बोट र फलमा नै बिउ हुने सबै फलहरू रुखहरू दिन्छु। ती तिमीहरूको आहारको निम्ति हुनेछ। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ
तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो। वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहानी भयो, 6औं दिन। यहाँ हामी के पाउँदछौँ भन्दाखेरि परमेश्वरले जब सबै थोक बनाउनु भयो अनि त्यो कुरो बनाइ सिद्धिसके पश्चात परमेश्वरले हेर्नुभयो। परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा, उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको थियो। अनि त्यो स्वरूपमा बनाएको मानिसलाई उहाँले हेर्नुभयो। अनि मानिसलाई हेर्नुभयो अनि त्यो हेर्नु भए पश्चात त्यो चाहिँ अति नै असल, अति नै सुन्दर परमप्रभुलाई लाग्यो। अनि परमेश्वरले त्यहाँ खुसी व्यक्त गर्नुभएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। भनेपछि त्यहाँनिर जब परमेश्वरले असल कुरा बनाउनु भयो अनि त्यो असल कुरा चाहिँ खराब कसरी भयो भन्ने कुरालाई तपाईँ र मैले विचार गर्दछौँ भने जब जब परमेश्वरले मानिस जातिको निम्ति दिनुभएको शिक्षा दियो अनि तिमीहरूले चाहिँ कुनै पनि बगैँचामा भएको रुखको फल नखानु भन्ने आज्ञा दिनुभएको, जुन दिन तिमीहरूले त्यो रुखको फल खान्छौ त्यो दिन चाहिँ तिमीहरू मर्छौ है भनेर एउटा आदम नामक बगैँचामा राख्नुभएको थियो। अनि मानिस जातिलाई कमजोर पार्नको निम्ति त्यहाँ सर्पको भेषमा शैतान आइपुग्यो। अनि शैतानले मानिसलाई परीक्षा गर्दै भन्यो अनि मानिसलाई सोध्यो। अनि त्यहाँनिर भनिएका कुरा, त्यहाँनिर वार्तालाप भएका कुरा हामी विचार गर्दछौँ भने 3:1 देखि उत्पत्तिको पुस्तक 3:1 लाई हामी हेर्दछौँ भने त्यहाँनिर यसरी भनिएको छ, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरू आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। यहाँनिर शैतानले मानिसमा चाहिँ एउटा प्रलोभन अर्थात् परमेश्वर जस्तै हुनेछ भनेर ढाँटिएर छलिएर त्यहाँ मृत्यु अर्थात् त्यहाँनिर पापको कुरा चाहिँ सारिएका कुरा हामी पाउँदछौँ। अनि धेरै पटक हामी यस्ता कमजोरी कुराहरूलाई हामी थाहा गर्दैनौँ, धेरै पटक हामी यस्ता कुराहरूलाई विचार गर्दैनौँ अनि हामी आफै नै कमजोरी राखेका हुन्छौँ। त्यस कारणले गर्दा यहाँ परमेश्वरले बनाउनु भएको असल थोकमाथि त्यहाँनिर दूषित बनाउने काम चाहिँ शैतानले गरेका थिए अनि शैतानले गरेको थिए भन्ने कुरा चाहिँ बाइबली प्रमाण हामी पाउँदछौँ। त्यस कारणले प्रिय मित्रहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न खोजिरहेको छु भन्दा पाप पश्चात मानिसको जीवनमा मृत्यु आयो। जुन आदम अनि हव्वा एउटा परमप्रभुले बनाउनु भएको एउटा जीवनमा उनीहरू आशिषित थिए, उनीहरूको त्यो मृत्युको कुनै पनि कुरा थिएन। तर पनि जब जब उनीहरूले शैतानका कुरा सुने, त्यस पछाडिको घटनालाई, त्यस पछाडिको हामीले बाइबली पाठलाई हामी विचार गर्दछौँ भने त्यस पछाडि उनीहरूले अनाज्ञाकारिता गरे, उनीहरूले परमेश्वरको आज्ञालाई नमाने र शैतानको आज्ञालाई माने अनि त्यस पछाडि नखानुपर्ने कुरा उनीहरूले खाए। अनि परमेश्वरले भन्नुभएको थियो, जुन दिन तिमीहरूले त्यो फल खान्छौ निश्चय नै त्यो दिन तिमीहरू मर्नेछौ भनेर भन्नुभएको थियो। अनि त्यो मृत्यु चाहिँ उनीहरूमा आए, उनीहरूमा सारे। अनि जुन मृत्यु उनीहरूमा आए अनि त्यस पश्चात उनीहरू आफैलाई थाहा पाए, ल्या हामी त नाङ्गै पो रहेछौँ, भन्ने किसिमको उनीहरूको लाजका कुराहरू, शर्मका कुराहरू त्यहाँनिर आएका कुरा हामी पाउँदछौँ। त्यस कारणले प्रियहरू, परमेश्वरको वचनलाई हामी विचार गर्दछौँ भने परमेश्वरले हाम्रो निम्ति जे कुरा बनाउनुहुन्छ त्यो असल बनाउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो निम्ति जे सोच्नुहुन्छ त्यो असल सोच्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो निम्ति जे तयारी गर्नुहुन्छ त्यो असल तयारी गर्नुहुन्छ। आफ्नो पिताले हामीलाई एउटा बहुमूल्य कुरा, एउटा असल कुरा दिन चाहनुहुन्छ, तर हामी कतिपटक त्यो असल कुराको निम्ति योग्य भइराखेका हुँदैनौँ। जसरी आदम अनि हव्वालाई परमेश्वरले एउटा सुन्दर, कहिल्यै पनि खाँचो नपर्ने ठाउँमा राख्न चाहेको थियो, तर उनीहरूले परमेश्वरको कुरालाई भन्दा शैतानको कुरालाई प्रायोरिटी दिएको कारणले उनीहरूले त्यो स्थान र त्यो ठाउँ र त्यो आफ्नो जीवनलाई गुमाउनु परेका कुरा हामी पाउँदछौँ। अनि त्यस कारणले तपाईँ र म पनि कतिपटक परमेश्वरका कुरालाई बिर्सिदिन्छौँ अनि हामीले परमेश्वरको कुरालाई वास्ता गरिँदैनौँ। अनि जसको कारण हाम्रो जीवनहरूमा पनि कति अवस्थाहरूमा पासो र परीक्षाका कुराहरू आइपर्छन्। त्यस कारणले यहाँनिर बताएको कुरा छ, पापको कारणले आदम अनि हव्वामा मृत्यु आयो अनि त्यो मृत्यु चाहिँ आज
उत्पत्तिको समयदेखि लिएर आज विश्वमा त्यो मृत्यु तीव्रतामा आज त्यो मृत्यु सबै मानिसमा फैलिएको छ। अनि जुन मृत्युलाई जित्नको लागि अब कुनै पनि अरू विकल्पहरू छैन। अनि संसारमा मानिसहरूले धेरै किसिमका धर्म, कर्म, दान, दक्षिणा, पौवा, पार्टी विविध कुरोहरू गर्छन्। अनि यो कुराद्वारा चाहिँ त्यो मानिसले गुमाएको मृत्यु जित्न सक्दैन। त्यस कारणले परमप्रभुको वचनले तपाईँ र मलाई विचार गर्दछौँ भने जुन पापको व्याप्तताको कारणले, जुन अधर्मको व्याप्तताको कारणले पृथ्वीमा पापको ज्यादती बढ्दै गयो, वृद्धि हुँदै गयो अनि यहाँसम्म कि मानिसहरू अनियन्त्रित भएर, मानिसहरू असंयमित भएर मानिसहरूले आफैलाई पनि ईश्वरको स्थानमा राख्दै जान थाले। मानिसले आफैलाई म ईश्वर हुँ, म परमेश्वर हुँ भन्ने स्थानमा राख्दै जान थाले। तर परमेश्वरले त्यो कुरालाई मन पराउनु भएन, त्यो कुरालाई रुचाउनुहुन्न। अनि त्यस कारणले गर्दा हामी विचार गर्दछौँ भने मानिसमा जब आदम अनि हव्वा पछाडिको जुन मृत्यु उनीहरूमा आयो, पाप उनीहरूमा आयो, उनीहरूले असल गर्न सकेनन्, उनीहरूले असल कुरो गर्न सकेनन्, उनीहरूले असल काम गर्न सकेनन्, उनीहरूले आफ्नो भाइलाई प्रेम गर्न सकेनन्, उनीहरूले आफ्नो छिमेकीलाई प्रेम गर्न सकेनन्। अनि जुन प्रेम गर्न नसकेको पापको व्याप्तता उनीहरूमा बढ्दै आयो। अनि हामी एउटा घटनालाई हामी विचार गर्दछौँ भने जब त्यो पापको व्याप्तताबाट धेरै मानिसहरूको वृद्धि हुँदै गयो, परमेश्वरले एउटा आशिष दिनुभएको थियो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। अनि यो आज्ञा परमेश्वरले दिनुभएको थियो। त्यो आज्ञा अनुसार जब बढ्दै गयो हामी बाइबलकै घटनाक्रमलाई उत्पत्तिकै पुस्तकमा हामी धेरै कुरालाई विचार गर्दछौँ भने परमेश्वरमा गरिएको अटेरी र अनाज्ञाकारीपनहरू हामी त्यहाँनिर धेरै कुराहरू पाउँछौँ। जस्तै मानिसहरूलाई परमेश्वरले ठिक प्रकारले डोर्याउन चाहे तर नहिँडेको, परमेश्वरले भनेका कुराहरूमा नहिँडेको, हामी सिनारमा आएर गरेका कुरालाई परमेश्वरले फैलिनलाई भन्नुभएको थियो, तर तिनीहरूले स्वर्गसम्म जाने धरहरा बनाउनको लागि परेको उनीहरूको आफ्नो इच्छाहरू त्यहाँ अभिव्यक्त गरेका कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि त्यसै घटनाक्रममा मानिसहरूमा चाहिँ पापको व्याप्तता बढ्दै गइसके पश्चात मानिसहरू चाहिँ धेरै किसिमका ठाउँहरूमा फैलावट हुन थाले। अनि त्यसरी हामी एउटा घटनालाई हेर्न सक्छौँ। जब लोतको घटनालाई हामी विचार गर्न सक्छौँ, परमेश्वरले लोतलाई प्रेम गर्नुहुन्थ्यो, परमेश्वरले अब्राहमलाई प्रेम गर्नुहुन्थ्यो। अनि लोत चाहिँ एउटा सदोम अनि गमोराको सहरको नजिक बस्दथ्यो। अनि उसले छानेको सहर चाहिँ सदोम र गमोराको नजिक छानेर बसेको थियो। अनि त्यसै अवस्थामा सदोम र गमोराको मानिसहरू चाहिँ यति पथभ्रष्ट, यति पाप, यति दरिद्रता र यति परमेश्वरको विरुद्धमा घिनलाग्ने कुराहरू गर्ने मानिसहरू त्यहाँनिर थिए। हामी यहाँनिर विचार गर्दछौँ भने त्यो ठाउँका मानिसहरू चाहिँ असंयमताले भरिएका थिए। अनि त्यो ठाउँमा चाहिँ स्त्री बीच र पुरुष बीचको सम्बन्ध त्यहाँनिर हुँदथे। अनि ती ठाउँका मानिसहरूले चाहिँ धेरै नौलो व्यक्तिहरू, कुनै पनि अपरिचित व्यक्तिहरू देख्नु हुँदैन थिए। अनि तिनीहरूले चाहिँ तिनीहरूसँग सम्भोग गर्नको निम्ति, तिनीहरूसँग शारीरिक संसर्ग गर्नको निम्ति उनीहरूले साँच्चै नै पापपूर्ण लालसहरू चाहिँ उनीहरूले गर्दथे। तर यहाँनिर हामी विचार गर्दा जब परमप्रभु परमेश्वरको वचन सदोम र गमोरालाई देख्नुभयो, त्यो भित्रको विनाश र त्यो भित्रको पापको क्रूरलाई देख्नु भइसके पछाडि त्यो सदोम र गमोरालाई नष्ट गर्ने विचार परमेश्वरले गर्नुभयो। हामी त्योभन्दा घटनाको अगाडिलाई पनि हामी विचार गर्दछौँ भने अब्राहमले भनेको कुरा छ, त्यो भित्र केही धर्मी व्यक्ति भए तपाईँले के नाश गर्नुहुन्थ्यो प्रभु भनेर सोध्नु भएको छ। तर अन्तिममा परमेश्वरले भन्नु, त्यो भित्र 10 जना मात्रै धर्मी व्यक्ति भए भने पनि म त्यो नाश गर्ने छैनन्। तर भन्नको मतलब के, त्यो भित्र एउटा पनि धर्मी मानिस थिएन, त्यसको छिमेकमा गएर बस्ने एकजना लोत मात्रै थिए। अनि त्यस कारणले गर्दा हामी यहाँनिर पाउँदछौँ परमेश्वरले त्यो लोत बसेको ठाउँ सदोम अनि गमोरालाई नष्ट गर्नुभन्दा अगाडि 2 जना स्वर्गदूत लोतको घरमा आएका थिए। अनि लोतले त्यो 2 जना स्वर्गदूतलाई चाहिँ आफ्नो घरभित्र स्वागत गरेर बस्दै थिए। अनि त्यो अवस्थामा चाहिँ त्यो अपरिचित व्यक्तिहरू आएको देखेर सदोम र गमोराको मानिसहरूले चाहिँ लोतको घरमा आएर ढोकामा ढकढकाएर घचघचाएर हामीलाई त्यो नयाँ अपरिचित व्यक्ति को आएको छ अनि हामीलाई त्यो बाहिर दियो, अनि उनीहरूसँग हामी सम्भोग गरौँ। कस्तो किसिमको मनसाय, कस्तो किसिमको विचार उनीहरूको हामी त्यहाँनिर पाउँदछौँ। तर पनि त्यहाँनिर जब लोतले भन्दछ, मेरो घरमा आएको पाहुनामाथि यस्तो कुरा नगर्नुहोस्, बरु मेरो विवाह नभएकी छोरी छ, म त्यो तिमीहरूलाई दिन्छु,
लोतले त्यो कुरा बोलेका कुरा हामी पाउँदछौँ। तर त्यो मानिसहरूको घमण्ड त अहमताले त्यहाँ के भनिएको छ, यी मानिसलाई हाम्रो निम्ति न्यायकर्ता कसले ठहर्यायो, यसलाई अब हामी सताउने छौँ भन्ने किसिमका कुराहरू त्यहाँ अभिव्यक्त गरेका कुरा हामी पाउँदछौँ। जब जब त्यो घटनालाई, त्यो क्रूरतालाई देखिसके पछाडि लुतको घरमा आएको त्यो दुईजना पाहुना स्वर्गदूतले लुतलाई ताने र घरभित्र तानिसके पछाडि त्यो दुईजना स्वर्गदूतले चाहिँ त्यो सबै मानिसहरूको सानोदेखि लिएर ठुलोसम्मको आँखाहरू चाहिँ अन्धो पारिदिए अनि उनीहरूले केही पनि देखेनन्। अनि नदेखिसके पछाडि तिनीहरू फर्केर गएका घटना हामी पाउँदछौँ। प्रियहरू, मानिस यतिसम्म भ्रष्ट छ, मानिस यतिसम्म भ्रष्ट भएको छ संसारमा। आज त्यही लोतको घटना जस्तै, आज त्यही सदोम र गमोराको सहर जस्तै आज विश्वमा पनि परमेश्वरको डर हराउँदै गएको छ, परमेश्वरलाई पुज्ने व्यक्तिहरूको कमी हुँदै गएको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई विचार गर्नुपर्छ। आज धेरै विकसित राष्ट्र छ, आज धेरै धनी र धेरै एजुकेसन र एजुकेटेड भएका राष्ट्रहरू छ, तर त्यो राष्ट्रहरूले पनि परमेश्वरलाई दिनुपर्ने पहिलो श्रेय, पहिलो प्रेम, पहिलो आदर दिन बिर्सिराखेको छ। त्यस कारणले जति जति मान्छे फेसिलिटीमा जति जति बढ्दै गयो, जति आनन्दका कुरा, जति असल कुराहरू उनीहरूले भोग गर्दै गए, त्यति नै परमेश्वरलाई बिर्सेर जाने कुराहरू चाहिँ आजको समाजमा र यो समयहरूमा पनि तीव्रता बढ्दै गएको छ। आज हामीले हेर्दछौँ भने विश्वमा विविध घटनाहरू घटिरहेको छ। आज पनि हामी गेका कुराहरू अनि यो हामी विविध कुराहरू चाहिँ तेस्रो लिङ्गीका कुराहरू धेरै इत्यादि कुराहरू हामी सुन्नमा आउँछौँ। तर यो कुरालाई विचार गर्दाखेरि आज परमेश्वरको वचन, आज नेपाल देशमा पनि ब्लू डायमन्ड भन्ने विविध किसिमका कुराहरू चाहिँ तेस्रो लिङ्गीहरूलाई अर्थात् गेहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, उनीहरूलाई पनि स्थान दिनुपर्छ, यो चाहिँ राज्यले कानुनले मान्यता दिनुपर्छ भन्ने कुराहरू गरेर आइरहेको कुरा छ। यो चाहिँ घोर एकदमै परमेश्वरको विरुद्धमा हुने कुराहरू हामी पाउँदछौँ। अनि त्यस कारणले प्रियहरू, हामीले यो कुरालाई जान्नुपर्छ, जसरी यो घटना सदोम र गमोरामा थियो, आज पनि संसारमा यो कुरा बढ्दै आइरहेको छ। हामी यो कुरा देखेर अचम्म मान्नुपर्ने कुरा छैन। यो पापको व्याप्तता हो, पाप मानिसको जीवनहरूमा बढ्दै जानेछ, परमेश्वरको वचन विरुद्धमा धेरै कुराहरू उठे आउनेछ। तर हामी यो कुरामा डर लाग्नुपर्ने कुरा छैन, तर आफैले आफैलाई संयमता अपनाउँदै भइरहेका कुराहरूप्रति परमेश्वरलाई धन्यवाद दिन सिवाय हामीसँग अरू कुनै पनि कुरा हुँदैनन्। त्यस कारणले त्यो सदोम अनि गमोराको व्याप्तता देखिसके पछाडि परमेश्वरले त्यो सहरलाई नष्ट गर्ने मनसाई बनाउनु भयो। हामी विचार गर्दछौँ भने सदोम र गमोराको विनाशलाई हामी 19:12 देखि 29 पदलाई हामी त्यो खण्डलाई पढ्दछौँ भने त्यहाँनिर परमप्रभु परमेश्वरले स्वर्गबाट आगो झारेर त्यो सहरलाई नष्ट गर्ने विचार गर्नुभएको कुरा हामी पाउँदछौँ। एकैछिन म तपाईँलाई बाइबलबाट त्यो खण्डलाई पनि पढ्नेछौँ। अनि यहाँनिर सदोमको विनाशको बारेमा हामी 19:12 देखि तपाईँलाई पढ्नेछौँ। ती दुई मानिसहरू लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन् ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रो अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेका आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसकारण आफ्ना छोरा छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरूका गएर लोतले भने, उठ यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूले त तिनले ठट्ट गरे जस्तो लाग्यो। ज्वाइँले उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ तिम्रो पत्नी र यहाँ भएका तिम्रो दुई छोरीलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले अल्टल गरिरहे तब मानिसहरूले तिनका निम्ति तिनका र तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि तिनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर, बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर
त्यसो नहोस्। हेर्नुहोस्, तपाईँको दासले तपाईँको अनुग्रह पाएको छ र मेरो प्राण बचाए र तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पाहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यही नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनीहरूलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई चाहिँ म भस्म पार्ने छैन। चाँडो गरेर त्यही नै भागिज, किनकि त नपुगुन्जेल केही गर्न सक्दिन। त्यसैले त्यस सहरको नाउँ सोवार राखियो। लोद सोवारमा पुग्दा सूर्य अस्ताइ सकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरलाई जम्मै बेसी र सहरका सबै बासिन्दाहरू जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लुतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। हामी यहाँनिर हेर्दछौँ भने सदोम र गमोराको नष्टको बारेमा, विनाशको बारेमा हामी त्यहाँनिर पाउँदछौँ। अनि त्यस कारणले प्रियहरू, जब जब विनाशको कुरा परमेश्वरले गर्नुहुन्छ, पापको ज्यादती बढेको अवस्थामा गर्नुहुन्छ, पाप परमेश्वरको विरुद्धमा ज्यादै बढेको अवस्थामा गर्नुहुन्छ, जसरी सदोम अनि गमोरामा भएको घटना त्यही थिए। हामी कतिपटक यस्तै अवस्थाहरूमा हामी रहिरहेका हुन्छौँ। अनि त्यहाँनिर परमप्रभुले भन्नुभएको थियो लोदलाई, तिमी भागेर जाऊ। लोदले एउटा बिन्ती गरे, म पाहाडमा भाग्न सक्दिनँ, यहाँ नजिकै एउटा सहर, सानो सहर छ, म त्यहाँ जान्छु। तर परमप्रभुले भन्नुभएको थियो पछाडि फर्केर नहेर। तर त्यहाँ लोदको श्रीमतीले आफ्नो सरसम्पत्ति र आफ्नो जयजथाप्रति प्रेम गरेको र त्यो प्रति वास्ता गरेको कारणले ऊ नफर्किकन रहन सकेनन्। ऊ पछाडि फर्केर हेरिन्। अनि त्यो पछाडि फर्केर हेरिसके पश्चात लोदको श्रीमती त्यही नै नुनको थाम बनेका कुरा हामी त्यहाँ बाइबलले 26 पदले बताएको कुरा हामी पाउँदछौँ। कतिपटक हामी पनि त्यस्ता समाजमा हुन्छौँ, त्यस्ता परिस्थितिमा हुन्छौँ। कतिपटक हामीले गुमाउनु पर्ने, हामीले त्यागेर आउनुपर्ने कुरोहरूमा कतिपटक हामीमा पनि त्यो मोह भएको अवस्थामा हामी पनि कतिपटक त्यस्ता परिस्थिति जन्जालहरूमा पर्न सक्छौँ भन्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकले हामीलाई सिकाउन खोज्दैछ। त्यस कारणले प्रियहरू, परमेश्वरको वचनमा हामी विचार गर्दछौँ भने यो कुरोले हामी सबैलाई सन्देश दिँदछ। आज पनि भइरहेको घटनाहरूलाई हामी विचार गर्दछौँ भने कोरोनाको भाइरस अनि डेङ्गु, मलेरिया, विविध अपरिचित रोगहरू, विविध कुराहरू चाहिँ हामी सुन्दछौँ। तर यो सुनेर हामी आत्तिनुपर्ने कुरा छैन। हामीले गुमाएको छैनन्, हामीले सिद्ध्याएको छैनन्, हामीले आज प्राप्त गरेको छ। आज हामीले परमेश्वरमा गर्व गर्नुपर्ने कुरा छ। हामीले प्रभुलाई पाएको छ, प्रभुलाई हामीले चिनेको छ। अब उसो हामीले प्रभुलाई चिनेको छ भन्दैमा हामीले जे पनि गर्ने, जे पनि कुरा बोल्ने, जस्तो प्राय त्यस्तै कुरा गर्ने अथोरिटी हामीलाई दिएको छैन। त्यस कारणले हामीलाई संयमता अपनाउनु र हामी आफै सुरक्षित हुनको लागि परमेश्वरले हामीलाई उहाँको पुत्र येशूमा दिनुभएको विश्वास र समर्पणता हामीलाई उहाँले दिनुभएको छ। यदि हाम्रो विश्वास प्रभु येशूमा साँचो छ भने हामी मर्यौँ भने तापनि डराउनु पर्ने कुरा छैनन्। यदि हामीले धेरै पटक हामीले आज यो रोगको कारणले त्रय गरिरहेका कुरा हामी सुन्दछौँ, ल्या अब मर्ने भयो, ल्या अब यसो हुने भयो, ल्या अब उसो हुने भयो, ल्या 29 तारिकमा अप्रिलमा चाहिँ यस्तो घटना हुने भयो। अनि विविध कुराहरूको मानिसहरूले धेरै किसिमको त्रय डरका कुराहरू फैलाइरहेका हामी सुन्छौँ, देख्छौँ। तर हामीले एउटै कुरा हामीले बुझेको छौँ, परमप्रभुमा विश्वास गर्नेहरूलाई जे पनि हुन्छ त्यो असल र भलाइ नै हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने परमेश्वरको वचनले हामीलाई सिकाएको छ कि हामी योहन्नाको पुस्तक 11 अध्यायको खण्डले हामी विचार गर्दछौँ भने हामी मर्यौँ भने पनि हामी बाँच्नेछ, जिउनेछ। हामीले यो सान्त्वना, यो आनन्द पाइसकेको छ। आज यो कोरोनाले, यो घटनाले, त्यो घटनाले, फलाना घटनाले मृत्यु हुने भयो, यस्तो हुने भयो, उस्तो हुने भयो भन्ने किसिमको डर र त्रास फैलाउनुभन्दा हामी सबैभन्दा पहिलो कुरा प्रभुमा घुँडा टेक्नुपर्छ, प्रभुमा प्रार्थना गर्नुपर्छ। हाम्रो जीवन प्रभुमा हुनुपर्छ। जब हामीले प्रभुलाई दिन्छौँ, प्रभुले हामीलाई बनाउनुहुन्छ। जब हामी प्रभुमा समर्पण गर्छौँ, प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। जब हामी असुरक्षित तवरले सदोमका मानिसहरू जस्तो असुरक्षित तवरले हामीले आफैलाई नियन्त्रण गर्छौँ भनेर बाहिरी जान्छौँ, बाहिरी रहन्छौँ भने हाम्रो सुरक्षा त्यहाँनिर हुन सक्दैन। त्यस कारणले प्रभुको वचन, यदि मृत्यु नै प्रभुको पुस्तकमा हाम्रो मृत्यु निश्चित लेखिसकेको छ भने हामी फलामको सुरक्षाभित्र रहे तापनि, हामी बङ्करभित्र रहे तापनि, बमले र शक्तिशाली बमहरूले उडाउँदा पनि
त्यहाँ खतम नहुने बङ्करभित्र बसेर पनि हाम्रो मृत्यु जीवन उहाँको पुस्तकमा सकिएको छ भने हामी जहाँ रहे तापनि हामी मर्छौँ। तर यो कुरालाई हामी विचार गर्नुपर्छ। हाम्रो मृत्यु चाहिँ उहाँको हातमा छ, हाम्रो जीवन उहाँको हातमा छ। त्यस कारणले हामीले प्रभुलाई सुम्पिसकेको छ। हो, हिजोको दिनमा आदमबाट सारी आएको हाम्रो पापमय मृत्यु अनि हामीले ख्रिस्टको क्रुसमा दिइसकेको छ, ख्रिस्टको क्रुसमा दिइसकेको छ, समर्पण गरिसकेको छ। अब उपरान्त हाम्रो निम्ति ख्रिस्ट येशूमा जीवन छ। त्यस कारणले हामी निराश हुनुपर्ने, अतालिनुपर्ने अनि कुनै पनि त्यस्ता कुरा हाम्रो निम्ति छैन। त्यस कारणले प्रभुको वचनमा हामी रहिरह्यौँ भने, प्रभुको वचनमा रहिरह्यो भने हामीले परमेश्वरद्वारा पाउने सुरक्षा र उहाँको अनन्तताको कुरा हामीले प्राप्त गर्न सक्छौँ। अनि त्यस कारणले प्रियहरू, आज मैले भनिरहेको कुरा छ, पापमा मृत्यु, ख्रिस्टमा जीवन। ख्रिस्टमा जीवन छ, ख्रिस्टमा विश्वास गरेकोमा जीवन छ। हो, यो शारीरिक जीवन यो संसारमा सके तापनि हाम्रो आत्मिक जीवन स्वर्गमा सुरक्षित रहन्छ। आज जसले ख्रिस्ट येशूलाई विश्वास गरेको छैन, आज जसले ख्रिस्ट येशूलाई चिनेको छैन अनि उनीहरू आज मृत्यु पश्चात त्यो जीवन पाएको छैनन्। त्यसकारणले प्रभुको वचनले भन्दछ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि मेरो पिता कहाँ आउन सक्दैनन्। त्यस कारणले हामीले जाने बाटो प्रभु येशूलाई पाइसकेको छ। अनि त्यस कारणले गर्दाखेरि हामी हताश हुनुपर्ने, डराउनु पर्ने कुरा हामीसँग छैनन्। एक दिन हामी जानै पर्यो भने पनि परमेश्वरले हामीलाई लानुहुन्छ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। त्यस कारणले हामीले जीवन हराएको छैनन्, जीवन नहुने जस्तो, जीवन नपाएको जस्तो हामी अत्तालिएर, कुरालिएर, डराएर, छटपटाएर भाग्नुपर्ने स्थिति हामीसँग छैनन्। त्यस कारणले प्रियहरू, आज हामी विचार गरौँ। आज मैले तपाईँलाई भनेको छ, आदमले गुमाएको जीवन आज हामीले पाएको छ। कोद्वारा भन्दा ख्रिस्ट येशूद्वारा हामीले पाएको छ। अनि त्यस कारणले त्यो जीवनलाई हामी सुरक्षित राखौँ, त्यो जीवनलाई सुरक्षित ठाउँमा राखौँ, त्यो जीवनलाई परमेश्वरको आशिषको रूपमा राखौँ। अनि परमेश्वरले तपाईँ मलाई जे बनाउन चाहनुहुन्छ, जहाँ लैजान चाहनुहुन्छ, त्यो लाने स्थितिहरूमा परमेश्वरलाई दिउँ अनि परमेश्वरले नै तपाईँ र मलाई आशिषित तुल्याउनुहुन्छ। त्यस कारणले यही नै म भन्न चाहन्छु, आज चुनौती हाम्रो निम्ति छ। रोग संसारमा फैलिएको छ। हो, हामीले सेवकाई गर्न एक ठाउँमा जमात भेला गरेर सेवकाई गर्न नसकिने स्थिति छ। हामीसँग समाजको डर, हामीले समाजलाई हेर्नुपर्छ, हामीले राष्ट्रलाई हेर्नुपर्छ र हामीले हाम्रो परिवारहरूलाई हेर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सबै किसिमका कुरालाई मध्यनजर राख्दै अनि हामीले यो कुरालाई हामी आफै नै घरभित्र भएर सुरक्षित साथ आज हामी सेवा र सङ्गति गरिरहेका छौँ। त्यस कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ अनि एक आपससँग सुरक्षित हुनुहोस्। अनि कुनै पनि सङ्क्रमित व्यक्तिहरूबाट पर बस्नुहोस्, विदेशबाट आएका व्यक्तिहरूबाट र कुनै पनि त्यस्ता व्यक्तिहरू छन् जो तपाईँलाई शङ्का लाग्छ भने आफूलाई मास्क र लगाएर सुरक्षित बन्ने कोसिस गर्नुहोला, जथाभावी नजानु होला। अनि त्यही नै तपाईँलाई भन्न चाहन्छु। अनि त्यस कारणले यहाँनिर आज हामीले हेरेका कुरा, बुझेका कुरा यही नै छ। जसरी आज जति पनि संसारमा फैलिरहेको रोग, बिमार, व्याप्तता छ, सायद हामीलाई यो विश्वास गर्नुपर्छ, सदोममा घटेको घटना किन घट्यो अनि न्यायकर्ता र इजरायलहरूको पुस्तक, न्यायकर्ताको पुस्तकहरूमा घटेको घटनाहरू अनि विविध कुराहरूमा घटेको घटनाहरू किन घटेको छ भन्ने कुरालाई हेर्दै हामी विचार गर्न सक्छौँ। जब पृथ्वीमा पापको व्याप्तता बढ्छ तब त परमेश्वरद्वाराको अनुशासन संसारमा आउँछ। सायद हुनसक्छ यो धेरै उच्च राष्ट्रहरूमा विकृति आयो, परमेश्वरको डर नमान्ने कुराहरू आयो अनि परमेश्वरलाई बिर्सिने कुराहरू धेरै आएको कारणले पनि परमेश्वरद्वाराको अनुशासन यो हुनसक्छ। हामी यसरी पनि भन्न सक्छौँ। त्यस कारणले हामी प्रार्थना गरौँ विश्वको निम्ति, हामी प्रार्थना गरौँ मण्डलीको निम्ति, हामी प्रार्थना गरौँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूको निम्ति। हस् त, यही नै आजको वचन तपाईँहरूकोमा राख्न चाहन्छु। यो वचन सुनेर, यो वचन बुझेर तपाईँहरूले परमेश्वरलाई निश्चय नै महिमा दिनुहुनेछ भन्ने विश्वास गर्दै म यो वचनलाई यही नै अन्त गर्न चाहन्छु। हस्त, जय मसीह।